यदि हजुरहरु अन्डर 20,000 को फोनमा एउटा राम्रो क्यामेरा एउटा राम्रो एसोसी र राम्रो ब्याट्री पाउनुहुन्छ भने अभियसली हजुरहरु अन्डर 25,000 तिर जानुहुन्न र एउटा अन्डर 20,000 कै फोन चाहिँ किन्नुहुन्छ। अनि नेपाली मार्केटको कुरा गर्नुपर्दा पनि अहिलेको समयमा चाहिँ धेरै जसो मानिसहरूले अन्डर 20,000 कै फोनहरू लिइराख्नु भएको छ, यानि कि यो सेगमेन्टमा चाहिँ अहिले एकदम ठुलो कम्पिटिसन छ। कम्पिटिसन हाई भएकै हुनाले अहिले ब्रान्डहरूले चाहिँ आफ्नो प्राइसहरू घटाउने र स्पेसिफिकेसन र फिचर्सहरू बढाउने एउटा खेल जस्तै भइसकेको छ। र अब नेपाली जनताहरू पनि एकदम खुसी भइराख्नु भएको छ किनभने 20,000 कै फोनमा हामीले एउटा राम्रो क्यामेरा देख्न सकिरहेको छौँ, अहिले राम्रो प्रोसेसर पनि आइसकेको छ। सबै यति धेरै फोनहरू लन्च भइसक्यो कि नेपाली मार्केटमा अब कुन चाहिँ चाहिँ बेस्ट हुन्छ मेरो लागि भनेर चाहिँ अहिले धेरै जसो मानिसहरूले चाहिँ कन्फ्युजन टाइपको भइसकेको छ। सो अब आजको भिडियोमा चाहिँ मैले 2020 लन्च भएका सबै फोनहरूमध्ये आज चाहिँ मैले करिब करिब 4 चाहिँ बेस्ट फोनको बारेमा चाहिँ कुरा गर्नेवाला छु। अनि नम्बर 4 कुरा गर्नुपर्दा चाहिँ साथीहरू मैले रियलमीको C3 लिएको छु र यो फोन पनि एकदम राम्रो छ। यसको प्राइसलाई कन्सिडर गर्ने हो भने यसको स्पेसिफिकेसनदेखि लिएर सबै कुरा चाहिँ हामीले राम्रो पाउन सक्छौँ। अनि यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ यो नेपाली मार्केटमा अहिले 16,990 रुपिसमा चाहिँ एभाइलेबल छ फर इट्स 3 GB ऱ्याम र 32 GB इन्टरनल स्टोरेजको भ्यारेन्टलाई चाहिँ यति पर्न जान्छ। अनि यसको डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ हामीले 6.5 इन्चको एउटा IPS LCDको प्यानल देख्न सक्छौँ र अब यसको म्याक्सिमम रेजुलेसनको कुरा गर्नुपर्दा चाहिँ यसले अफर गर्ने भनेको HD+ रेजुलेसन हो। अनि यसको प्रोसेसरको कुरा गर्नुपर्दा चाहिँ हामीहरूले मिडियाटेकको हिलियो G70 प्रोसेसर पाउन सक्छौँ र यो चाहिँ बेस्ट भएको भनेको चाहिँ 12 nanometerको आर्किटेक्चरमा हो। अनि यो चाहिँ एउटा अक्टाकोर प्रोसेसर भएको हुनाले हजुरहरूको डेली लाइफ रुटिनको टास्कहरू चाहिँ मजा तरिकाले डिल गर्न सक्छ र यसमा चाहिँ हजुरहरूलाई कुनै पनि प्रब्लम आउनेवाला चाहिँ छैन। अनि यसको क्यामेराको कुरा गर्नुपर्दा चाहिँ नेपाली मार्केटमा लन्च भएको भ्यारेन्टमा चाहिँ जम्मा 2 मात्रै क्यामेरा देख्न पाउँछौँ भने बाहिरी भ्यारेन्टमा चाहिँ हामीहरूले ट्रिपल क्यामेराको सेटअप देख्न सक्थ्यौँ। र अब यसको क्यामेराको कुरा गर्नुपर्दा चाहिँ यहाँ हामीहरूले 12 megapixelको एउटा प्राइमरी क्यामेरा पाउन सक्छौँ भने 2 megapixelको चाहिँ एउटा डेप्थ सेन्सर चाहिँ दिएको छ। अनि यसको फ्रन्ट क्यामेराको कुरा गर्नुपर्दा चाहिँ हामीहरूले 5 megapixelको हामीले एउटा सेल्फी क्यामेरा पाउन सक्छौँ। अनि यसको ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ हामीहरूले 5000 mAh एउटा ब्याट्री चाहिँ पाउन सक्छौँ र यसले सपोर्ट गर्ने भनेको चाहिँ 10 watt फास्ट चार्जिङ हो। र यदि हजुरहरूले पनि एउटा फोन किन्दै हुनुहुन्थ्यो र हजुरहरूको बजेट चाहिँ लगभग 17,000 अराउन्डमा छ भने अभियसली आई विल रिकमेन्ड दिस फोन फर यु। अनि साथीहरू नम्बर 3 कुरा गर्नुपर्दा चाहिँ मैले नम्बर 3 चाहिँ Redmi 9 अथवा Redmi 9 Prime जुनसुकै नामले हजुरहरू बुझ्नु यसलाई चाहिँ लिएको छु। अनि यसको नेपाली मार्केटमा प्राइसको कुरा गर्नुपर्दा चाहिँ 17,999 चाहिँ हजुरहरूले मजासँग किन्न सक्नुहुन्छ फर 4 GB ऱ्याम र 64 GB इन्टरनल स्टोरेजवाला भ्यारेन्टले चाहिँ यति पर्ने हो। र अब अरू भ्यारेन्टहरू पनि अहिले एभाइलेबल छन् तर मैले स्ट्रङली रेकमेन्ड गर्ने भनेको चाहिँ 4 GB ऱ्याम र 64 GB इन्टरनल स्टोरेजको भ्यारेन्ट चाहिँ हजुरहरूले पर्च गर्दा चाहिँ एकदम राम्रो हुन्छ, यानि किन्दा चाहिँ एकदम राम्रो हुन्छ। अनि यसको डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ हामीहरूले 6.53 इन्चको एउटा IPS LCDको प्यानल देख्न सक्छौँ र यसले म्याक्सिमम फुल HD+ रेजुलेसन चाहिँ सपोर्ट गर्छ, जो चाहिँ एकदम राम्रो कुरा लाग्यो मलाई। फुल HD+ रेजुलेसन भनेको चाहिँ हजुरहरूले चाहिँ 1080p डिस्प्ले चाहिँ पाउन सक्नुहुन्छ। अनि यसको क्यामेराको कुरा गर्नुपर्दा पनि हामीहरूले क्वाड क्यामेराको सेटअप देख्न सक्छौँ जसमा चाहिँ 13 megapixelको एउटा प्राइमरी क्यामेरा पाउन सक्नुहुन्छ भने 8 megapixelको एउटा अल्ट्रा वाइड अनि 2 megapixelको एउटा हजुरहरूले चाहिँ डेप्थ सेन्सर अनि त्यसपछि 5 megapixelको चाहिँ हजुरहरूले म्याक्रो क्यामेरा चाहिँ पाउन सक्नुहुन्छ। अनि यसको फ्रन्ट क्यामेराको कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले 8 megapixelको एउटा सेल्फी क्यामेरा पाउन सक्नुहुन्छ। अनि यसको भिडियोको कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले 1080p 830fpssँगको भिडियो पनि खिच्न सक्नुहुन्छ। अनि साथीहरू यसको ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले 5020mAhको एउटा ह्युज ब्याट्री पाउन सक्नुहुन्छ अनि यसले सपोर्ट गर्ने भनेको चाहिँ 18 watt फास्ट चार्जिङ हो। अनि यसको प्रोसेसरको कुरा गर्नुपर्दा चाहिँ हामीहरूले मिडियाटेकको हिलियो G80 देख्न सक्छौँ र ओभरअल रूपमा भन्नुपर्दा चाहिँ एउटा राम्रो प्रोसेसर चाहिँ हामीले पाउन सक्छौँ र यो चाहिँ बेस्ट भएको भनेको चाहिँ 12 nanometerको आर्किटेक्चरमा हो। र अब यो चाहिँ एउटा अक्टाकोर प्रोसेसर भएको हुनाले हजुरहरूको डेली टास्कहरू चाहिँ एकदम राम्रो तरिकाले चाहिँ डिल गर्न सक्छ, यानि कि अपडेट गर्न चाहिँ सक्छ। र ओभरअल रूपमा भन्नुपर्दा चाहिँ एउटा राम्रो फोन चाहिँ हजुरहरूले पाउन सक्नुहुन्छ। र अब यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ मैले अगाडि पनि भनिसकेँ 17,999 चाहिँ 4 GB ऱ्याम र 64 GB इन्टरनल स्टोरेजवाला भ्यारेन्ट चाहिँ एकदम राम्रो छ। र अब यतिपछि साथीहरू कुरा गरौँ नम्बर 2 स्मार्टफोनको बारेमा। र नम्बर 2 कुरा गर्नुपर्दा चाहिँ यहाँ पोको M2 आउँछ। र अब हजुरहरू यदि अन्डर 15,000 भिडियो हेरिसक्नु भएको छ भने त्यहाँ पनि रेडमीको 9C र पोको C3 चाहिँ लगभग धेरै कुरा चाहिँ अलमोस्ट सबै कुरा चाहिँ सेम थियो होइन। यहाँ पनि हजुरहरूले सेम कन्डिसन चाहिँ देख्न सक्नुहुन्छ। एउटा मात्रै डिफ्रेन्स भनेको के हो भने पोकोले चाहिँ 2 GB ऱ्याम चाहिँ एक्स्ट्रा अफर गर्छ, यानि कि 6 GB भ्यारेन्टवाला अप्सन चाहिँ हजुरहरूले पाउन सक्नुहुन्छ।
त्यो पनि अन्डर 20,000 को रेन्जमा। र यो कुरा चाहिँ एकदम राम्रो भएको हुनाले मैले नम्बर 2 मा चाहिँ मैले पोको M2 लाई लिएको छु। र यसको प्राइसको कुरा गर्नु पर्दा चाहिँ यो नेपाली मार्केटमा 19,999 रुपैयाँमा चाहिँ अवेलेबल छ फर इट्स 6GB RAM र 128GB इन्टरनल स्टोरेजको भेरिएन्टले चाहिँ यति पर्न जान्छ। अनि यसको डिस्प्लेको कुरा गर्नु पर्दा चाहिँ हामीहरूले 6.53 इन्चको एउटा डिस्प्ले पाउन सक्छौँ र यसको म्याक्सिमम रेजोल्युसन भनेको चाहिँ फुल एचडी प्लसको रेजोल्युसन चाहिँ हामीले पाउन सक्छौँ। अनि यो पनि एउटा आइपिएस एलसिडीको प्यानल हो। अनि यसको प्रोसेसरको कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले सेम टु सेम मिडियाटेकको हिलियो G80 प्रोसेसर पाउन सक्नुहुन्छ। अनि यो पनि बेस्ट भएको भनेको चाहिँ 12 नैनोमिटरको आर्किटेक्चरमा हो। अनि यो पनि एउटा अक्टाकोर प्रोसेसर भएको हुनाले हजुरहरूको डे टु डे टास्क चाहिँ यसले पनि राम्रो तरिकाले म्यानेज गर्न सक्छ, यानि कि अपडेट गर्न सक्छ। अनि यसको क्यामेराको कुरा गर्नुपर्दा चाहिँ पछाडिपट्टि हजुरहरूले एउटा क्वाड क्यामेराको सेटअप देख्न सक्नुहुन्छ, जसमा चाहिँ प्राइमरी क्यामेरा चाहिँ 13 मेगापिक्सलको छ भने एउटा 8 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइड क्यामेरा हजुरहरूले देख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ एउटा 2 मेगापिक्सलको हजुरहरूले डेप्थ सेन्सर अनि 5 मेगापिक्सलको चाहिँ एउटा म्याक्रो क्यामेरा चाहिँ देख्न सक्नुहुन्छ। अनि यसको फ्रन्ट फेसिङ क्यामेराको कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले लगभग 8 मेगापिक्सलको चाहिँ एउटा फ्रन्ट क्यामेरा देख्न सक्नुहुन्छ। अनि यसको ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले 5000 mAh एउटा ठुलो ब्याट्री देख्न सक्नुहुन्छ। अनि यसले पनि सपोर्ट गर्ने भनेको 18 वाटको फास्ट चार्जिङ हो। र ओभरअल रूपमा भन्नुपर्दा चाहिँ यो चाहिँ एकदम राम्रो डिल हुन जान्छ यदि हजुरहरूसँग चाहिँ ठ्याक्क 20,000 छ भने। मैले चाहिँ स्ट्रङली रेकमेन्ड चाहिँ गर्छु यो फोन लिनु भनेर। यदि हजुरहरू गेमिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यो फोन चाहिँ एकदम राम्रो हुन्छ होइन। साथीहरू, फाइनली चाहिँ हामी नम्बर 1 को स्मार्टफोनसम्म पुगिसकेका छौँ। र यदि हजुरहरूले यो भिडियो चाहिँ अहिलेसम्म हेरिराख्नु भएको छ भने डेफिनेटली सब्सक्राइब दिस च्यानल अनि एउटा लाइक चाहिँ दिन नबिर्सिनु होला। अनि नम्बर 1 को कुरा गर्नुपर्दा चाहिँ मैले यो लिस्टको नम्बर 1 चाहिँ रेडमी नोट 9 लिएको छु, किनभने यो फोनसँग पनि एकदम राम्रो स्पेसिफिकेसनहरू चाहिँ हजुरहरूले पाउन सक्नुहुन्छ। अनि यसको प्राइस चाहिँ 1,000 महँगो छ, त्यही पनि अब 20,000 लगभगमै हजुरहरूले यसको चाहिँ एउटा भ्यारियन्ट चाहिँ किन्न सक्नुहुन्छ। र अब यसको फिक्स प्राइस भन्नुपर्दा चाहिँ 20,999 चाहिँ हजुरहरूले मस्त तरिकाले किन्न सक्नुहुन्छ फर 4GB RAM र 64GB इन्टरनल स्टोरेजलाई चाहिँ यति पर्न जान्छ। अनि यसको डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ हामीहरूले 6.67 इन्चको एउटा ह्युज डिस्प्ले पाउन सक्छौँ। र यो चाहिँ एउटा आइपिएस एलसिडीको प्यानल हो र यसले सपोर्ट गर्ने भनेको चाहिँ फुल एचडी प्लसको रेजोल्युसन हो। यसको प्रोसेसरको कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले मिडियाटेकको हिलियो G85 प्रोसेसर देख्न सक्नुहुन्छ। र यो पनि एउटा अक्टाकोर प्रोसेसर भएको हुनाले हजुरहरूको रेगुलर टास्कदेखि लिएर गेमहरू चाहिँ मजासँग खेल्न सक्नुहुन्छ होइन। र अब यसमा पनि गेमिङ एक्सपिरियन्स चाहिँ त्यस्तो मिड रेन्ज फोनहरू जस्तो चाहिँ पाउन सक्नुहुन्न र एउटा ठिकठिकैको गेमिङ एक्सपिरियन्स चाहिँ हजुरहरूले पाउन सक्नुहुन्छ। र ओभरअल अहिलेसम्मको लिस्ट भरिमा चाहिँ हजुरहरूले सबैभन्दा राम्रो एक्सपिरियन्स चाहिँ यही फोनमा पाउन सक्नुहुन्छ, त्यति चाहिँ मैले भन्न सक्छु। अनि यसको अरू कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले ब्याट्री चाहिँ 5020 mAh एउटा ह्युज ब्याट्री देख्न सक्नुहुन्छ, जसले चाहिँ सपोर्ट गर्ने भनेको 18 वाटको फास्ट चार्जिङ हो। र अब क्यामेराको कुरा गर्नुपर्दा चाहिँ पछाडिपट्टि एउटा राम्रो हजुरहरूले क्वाड क्यामेराको सेटअप देख्न सक्नुहुन्छ, जोसँग चाहिँ अब 48 मेगापिक्सलको चाहिँ प्राइमरी क्यामेरा छ भने। फ्रन्ट क्यामेराको कुरा गर्नुपर्दा चाहिँ 13 मेगापिक्सलको हजुरहरूले फ्रन्ट क्यामेरा देख्न सक्नुहुन्छ, जो चाहिँ एकदम राम्रो हुन्छ। र यसको चाहिँ क्यामेरा कटआउट पनि हेर्नुपर्दा चाहिँ हजुरहरूले पन्चोल क्यामेरा पाउन सक्नुहुन्छ, जो चाहिँ अहिलेको हिसाबले हेर्ने हो भने एकदम राम्रो देखिन्छ होइन। अनि रेडमी नोट 9 चाहिँ मैले अनबक्सिङदेखि लिएर यसको गेमिङदेखि लिएर चाहिँ सबै कुरा चाहिँ मैले टेस्ट गरिसकेको छु। र यदि हजुरहरूले त्यो भिडियो हेर्न चाहनुहुन्छ भने माथि आई आइकनको लिङ्कमा चाहिँ क्लिक गर्नुहोला, त्यसमा छोइसकेपछि हजुरहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ। र अब ओभरअल रूपमा भन्नुपर्दा चाहिँ क्यामेरादेखि लिएर सबै कुरा चाहिँ हजुरहरूले वान अफ द बेस्टै पाउन सक्नुहुन्छ होइन रेडमी नोट 9 चाहिँ। र यसलाई चाहिँ मैले डेफिनेटली कन्सिडर गर्छु यदि हजुरहरूसँग चाहिँ 20,999 रुपियाँ छ भने चाहिँ यो फोन हजुरहरूले ढुक्क तरिकाले चाहिँ किन्दा हुन्छ। सो अब आजको भिडियो चाहिँ यति नै हो। यदि हजुरहरू चाहिँ यो भिडियोबाट केही इन्फर्मेसन गेन गर्नुभयो भने अभियसली यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र हामीलाई चाहिँ इन्स्टाग्राममा चाहिँ फलो गर्न चाहिँ नबिर्सिनु होला। र यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा माग्न चाहन्छु। जय नेपाल।